आज हामी माइक्रोसफ्ट एक्सेलको बारेमा सामान्य कुराहरू सिक्न गइरहेको छौँ। माइक्रोसफ्ट एक्सेल भनेको के हो, यो किन युज हुन्छ र कस्तो कस्तो ठाउँमा यसको युजहरू हुन्छ। सो फर्स्टमा चाहिँ माइक्रोसफ्ट एक्सेल फाइल खोलौँ, त्यसको लागि राइट क्लिक गर्नुहोस्। सो यो चाहिँ स्क्रिन लेआउट अफ माइक्रोसफ्ट एक्सेल फाइल हो। सो माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ यो चाहिँ माइक्रोसफ्ट अफिस प्याकेज अन्तर्गत पर्ने एउटा डाटा प्रशोधन गर्ने स्प्रेडसिट प्रोग्राम हो, जो चाहिँ डाटालाई कलेक्ट गर्न, प्रोसेस, एनालाइज र म्यानिपुलेट गर्नलाई युज हुन्छ न्युमेरिकल डेटाहरूलाई। सो यसमा जस्तै पनि तपाईँले जुन किसिमको पनि न्युमेरिकल डेटाहरूको एउटा विवरण राख्न, त्यसलाई संशोधन गर्न, चाहे त्यो व्यक्तिगत होस् चाहे त्यो कुनै कम्पनीको होस्, जुनसुकै टाइपको डाटाहरूको पनि ओभरअल एनालाइज यसलाई कलेक्ट गरेर एनालाइज गर्नलाई युज गरिन्छ। यसमा तपाईँहरू विभिन्न अरू कुराहरू पनि गर्न मिल्छ, जस्तै अब कुनै रिजल्टको कुरा होस्, बिलको कुरा होस्, ग्राफिकल प्रेजेन्टेसन गर्ने, चार्टहरू बनाउनेदेखि लिएर विभिन्न न्युमेरिकल सम्बन्धी ओभरअल क्यालकुलेसनहरू गर्न मिल्छ एक्सेल सिटमा। सो यहाँ हामी हेर्न सक्छौँ होम, इन्सर्ट, सो डिफ्रेन्ट टाइप अफ ट्याब आर देयर। सो यिनीहरूको डिफ्रेन्ट आफ्नै आफ्नै फङ्सन हुन्छ। सो होममा हेर्न सक्नुहुन्छ तपाईँहरू कपी गर्ने, फन्ट नेमहरूदेखि लिएर मर्जको कुराहरू, फर्मेटको कुराहरू, सो यो कुराहरू छ। त्यसै गरी अर्को ट्याब छ हाम्रो इन्सर्ट ट्याब छ। इन्सर्ट ट्याबमा तपाईँहरू हेर्नुहुन्छ के गर्न मिल्छ इन्सर्ट ट्याबमा। दिस इज एरिया इज कल्ड रिबन्स, यहाँ के गर्न मिल्छ। पेज लेआउटको कुरा छ, फर्मुलाजहरू, डेटाको कुराहरू, रिभ्यू र भ्यू ट्याब। सो अल टुगेदर 7 ट्याबहरू हुन्छ। त्यसै गरेर मेन कुरा भनेको एक्सेल सिटमा सेल हो। दिस इज कल्ड सेल, जो चाहिँ हाम्रो ग्रिन कलरमा देखिरहेछ, यसलाई चाहिँ हामी सेल भन्छौँ। इट इज द स्मलेस्ट युनिट अफ वर्कसिट भनिन्छ सेललाई चाहिँ। यो चाहिँ यो सेल भनेको चाहिँ इन्टरसेक्सन बिट्विन rows and column is called cell. So this is the intersection between rows and column. So यो चाहिँ एक्टिभ सेल भन्छ। यो चाहिँ एक्टिभ सेल भयो तपाईँको। एक्टिभ सेल भनेको यसले चाहिँ रेडी टु एक्सेप्ट भ्याल्यु, तपाईँ यहाँ किबोर्डबाट जे भ्याल्यु दिनुहुन्छ यसले चाहिँ एक्सेप्ट गर्न रेडी हुन्छ। सो यु क्यान टाइप एनिथिङ। सो त्यसको लागि तपाईँ जहाँ तपाईँलाई लेख्न मन छ, जहाँ तपाईँले केही इनपुट दिन मन छ किबोर्डदेखि भनेपछि त्यो सेलमा गएर क्लिक गर्ने। सो अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीले सेलको नेम थाहा पाउनु पर्ने हुन्छ। त्यो त्यसको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेलको नेम बक्समा छ। यहाँ यो सेलको नेम के रहेछ, A1। त्यस्तै गरी म यता जान्छु भने चाहिँ यु क्यान सी B1 सेल। सो दिस इज A4 सेल। सो यसरी हामी सेलमा काम गर्न सकिन्छ। सो अर्को कुरा भनेको हामीले सिट वर्कसिटको कुरा गरौँ। वर्कसिट भनेको यहाँ तपाईँ देख्नुहोस्, यसलाई वर्कसिट भनिन्छ। यो भनेको कलेक्सन अफ रोज एन्ड कलम हो। सिट भनेको यो सबै ओभरअल छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा वर्कसिट भन्छौँ। सो वर्कसिट भनेको यो समय चाहिँ डिफ्रेन्ट वर्कसिट कन्टेन्ट्स रोज एन्ड कलम। सिङ्गल वर्कसिट कन्टेन्ट्स कति रोज एन्ड कलम हुन्छ एउटा यो सिङ्गल वर्कसिटमा भनेपछि तपाईँहरू यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो यहाँ क्लिक गर्दा यहाँ देखाइरहेछ, यहाँ चाहिँ कति हुन्छ भनेपछि एउटा वर्कसिटमा हामीलाई कम्तीमा 16,384 कलमहरू हुन्छ भनेपछि 1,48,576 चाहिँ रोज हुन्छ। सो हामीलाई टोटलमा यति रोज र कलम हुन्छ एउटा सिटमा हामी काम गर्न सक्छौँ बसेर। अनि अर्को कुरा भनेको सिटको, अब मलाई सिटहरू कसरी थप्ने भने चाहिँ अब नयाँ सिट चाहियो भने चाहिँ हामी के गर्न सक्छौँ, सिम्पली तपाईँहरू यहाँ सिटमा गएर राइट क्लिक गरेर यहाँ इन्सर्ट सिट, अझ तपाईँहरू नयाँ सिट यसरी पनि थप्न मिल्छ। नभए चाहिँ जस्ट यहाँ तपाईँहरू प्लस साइन देख्न सक्नुहुन्छ, न्यू सिट। तपाईँहरूले कति सिट चाहियो यहाँ क्लिक गर्न मिल्छ। त्यसै गरेर अर्को हुन्छ अब सिटहरूलाई नेमिङ दिने कुराहरू हुन्छ। सो यहाँ तपाईँहरू यहाँ डबल क्लिक गरेर सिटलाई नाम दिन सक्नुहुन्छ। यो कुन सिट हो भने यसमा नाम दिन मिल्यो। जसरी यो इन्कम स्टेटमेन्ट हो, इन्कम स्टेटमेन्ट छ यो सिटभित्र भनेपछि इन्कम स्टेटमेन्ट। अर्को त्यसै गरी अर्को सिटको नाम दिनुहोस्, अर्को सिटको नाम दिनुहोस्। सो यो कलेक्सन अफ डिफ्रेन्ट सिटहरू, यो वर्क सिटलाई चाहिँ हामी चाहिँ वर्कबुक भन्छौँ।
सो डिफ्रेन्ट कलेक्सन अफ सिट, यहाँ टोटल सिट कति छ, 2 सिट, 3 सिट, 4 सिट। यो सबैको कलेक्सनलाई चाहिँ हामी वर्कबुक एज अ होलमा भन्दाखेरि वर्कबुक भनिन्छ। सो हामीले यो अरू थाहा पाउनु पर्ने कुराहरू भनेको सिटमा हामी चाहिँ सिटको नेम गरेपछि डिलिट गर्ने, कुनै अनवान्टेड सिट छ भने त्यसलाई डिलिट गर्ने, रिनेम गर्ने, हाइड गर्ने। सो यो कुराहरू हामीहरू एक्सेल सिटमा गर्न सक्छौँ। त्यस्तै अरू भनेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो यसलाई चाहिँ हामी स्क्रोल बार भन्छौँ। यसलाई चाहिँ हामी रोजहरूलाई तलमाथि, अब तपाईँहरूले त लेख्दै जाँदाखेरि तलमाथि होइन, यसरी हामी तलमाथि गर्न सक्छौँ। यो चाहिँ तपाईँको कलमको स्क्रोल बार हो। तपाईँहरू कलमकोलाई अब अगाडि पछाडि कतिसम्म यहाँ यसरी तपाईँ चाहिँ कलमहरू नयाँ नयाँ कलममा जान सक्नुहुन्छ। सो दिस इज कल्ड स्क्रोल बार। सो त्यसै गरी यहाँ चाहिँ तपाईँहरू फङ्सन फर्मुलाहरू हुने गर्छ। यसलाई चाहिँ हामी फङ्सनल एरिया भन्छौँ। यहाँ वर्क गर्ने एक्चुअल फर्मुला डिस्प्ले हुने एरियालाई चाहिँ दिस एरिया इज कल्ड फङ्सनल एरिया। सो त्यसै गरेर तपाईँहरू यदि डकुमेन्टलाई अब आफ्नो डकुमेन्टलाई सेभ गर्नलाई चाहिँ तपाईँहरू फाइलमा जानुहोस्, अनि यहाँ तपाईँहरूले सेभ एज यसरी तपाईँहरू कहाँ सेभ गर्ने, आफ्नो डेस्कटपमा सेभ गर्ने, कहाँ सेभ गर्ने, यसरी फाइललाई चाहिँ आफ्नो एउटा नेम दिएर एउटा लोकेसन सिलेक्ट गरेर आफ्नो फाइललाई यसरी सेभ